एसडीएफ पार्टी को चित्त बुझ्दैन भने अब यहाँ आज म भन्न बाध्य छु, आज कतै कतै यो कांड एसडीएफ पार्टीले नै त रचाएको षड्यन्त्र होइन, मलाई आज चाहिँ भन्न बाध्य भएको छ। यता एकापट्टि डाक्टर जाँच गर्छ जसले जसले त्यही विषयमा पढेको छ, जो त्यही विषयको स्पेशलाइज्ड हो, सबै कुरो जाँच गरेर डाक्टरले बारम्बार भनिरहेको छ जो इन्जोर छ तर स्टेबल छ हामी उहाँलाई ट्रिटमेन्ट गर्छौं भनेर यता डाक्टरले भन्दैछ। अर्को जोहरू डाक्टर होइन, जोहरूले राजनीति गर्छन्, जोहरूले प्रेसर नाप्न पनि जान्दैनन्, जोहरूले इन्जेक्सन लगाउन पनि जान्दैनन्, कुरै गर्यो भने डाक्टरले दबाई लिएको प्रोनाउन्सिएसन गर्न पनि सक्दैनन्, उनीहरूले चाहिँ भेरी क्रिटिकल, भेरी क्रिटिकल मात्र होइन भेरी भेरी क्रिटिकल। यो भनेको के हो? अस्ति एक तारिकको दिन, एक तारिक मार्चको दिन मल्ली निर्वाचन क्षेत्रमा लगभग 2:30-3 बजेको भित्रमा एउटा अति नै दुखद घटना घट्यो। यसलाई हामी पनि बडो इमानदारसँग यो दुखद घटना भन्छौ, अनि यो घटनाको त्यति बेला पनि हामीले भत्सना जनाएको छौ भने आज पनि हामी भत्सना जनाउँदछौ। श्री के एन राई, श्री केदारनाथ राई, उहाँ सिक्किम विधानसभाको भूतपूर्व माननीय अध्यक्ष पनि हुनुहुन्थ्यो, अनि सिक्किमको मन्त्री, भूतपूर्व मन्त्री पनि हुनुहुन्थ्यो। उहाँ सिनियर सिटिजन, उमेरले पनि अनुभवले पनि सिनियर सिटिजन, अनि एसकेएम पार्टी भनेको चाहिँ सिनियर सिटिजन, सिक्किमको भूतपूर्व मन्त्री, एमएलए साहब सबै सबैलाई मान सम्मान इज्जत दिने पार्टी हो, बदला लिने पार्टी होइन। उहाँ एउटा कुनै कार्यक्रममा हुनुहुन्थ्यो मल्लीमा, चाहे राजनीतिक कार्यमा हुनुहुन्थ्यो अथवा सामाजिक काममा हुनुहुन्थ्यो, त्यो उहाँको स्वतन्त्रता हो, अनि त्यहाँ हुँदा उहाँमाथि बडो दुखद प्रकारले आकस्मिक रूपले आक्रमण भयो भन्ने कुरा हामीले सोसियल मिडियाबाट थाहा पायौं। त्यति बेला व्यक्तिगतले म आफै गान्तोकबाट राङ्कामा एउटा राइखिम छ, त्यहाँ 2 तारिक भोलिपल्ट एउटा प्रोग्राम हुनुपर्ने थियो र त्यो प्रोग्रामको तयारीको निम्ति म जाँदै थिएँ, अनि मेरो काम सकेर जब गाडीमा सकेर म जाँदै गर्दा गाडीमा फेसबुक हेर्दै गर्दा मैले त्यो घटना भएको देखेँ, अनि देख्नु बित्तिकै आज म तपाईँहरूलाई सिक्किमको सबै सबै ईश्वर देव देउता भगवान परमेश्वरलाई साक्षी राखेर भन्न चाहन्छु, त्यो देख्नु बित्तिकै मैले चिने फेसबुकमा, अनि त्यो देख्नु बित्तिकै आज मैले यो उमेरसम्म बिताएको क्षणहरू मध्ये सबैभन्दा बेसी भावुक भए म, अनि सबैभन्दा म दुखी पनि भए। यो कुरा पनि म आज यहाँ स्वीकार गर्न चाहन्छु, यो उमेर आइपुग्दा त्यो फोटो श्री केएन राईज्यूको देख्दा जति दुखी भए सायद यतिको दुःख मैले भित्रैबाट कहिले पनि अनुभव गरेको थिएन, त्यतिको दुःख मैले अनुभव गरे। यो त नहुने घटना घट्यो भनेर तत्काल मैले जहाँ जहाँ फोन गरेर यसको जानकारी लिनु पर्ने थियो, खासमा के भएको रहेछ यो के हो भनेर 1-2 ठाउँ फोन गरे, अनि उहाँमाथि यसरी आक्रमण भयो भनेर 1-2 वटा ठाउँबाट विदिन 5-10 मिनटभित्र मैले अरू पनि इन्फर्मेसन ग्यादर गरेपछि मैले गाडीमा हिँड्दै नै यही फोनमा मैले त्यसको भर्सना जनाउँदै एउटा पोस्ट लेखेँ, नेपालीमा लेखेँ, त्यसको पोस्ट लेखे, अनि पोस्ट लेख्दा लेख्दै म राङ्का पुगे, अनि राङ्कामा मैले गाडीबाट नउत्रिनै त्यसको पोस्ट गरे, उत्रिनै बेलामा मैले पोस्ट गरिसकेको थिएँ, अनि सायद सिक्किमको धेरै व्यक्तिहरू मध्ये जसले यो घटनाको तत्काल विरोध गर्यो त्यो विरोधहरू गर्नेहरू मध्ये म पनि एक थिएँ, अनि मैले पार्टीको पनि उच्च पद अधिकारीहरूसँग सम्पर्क गरे, सम्माननीय पार्टी अध्यक्ष महोदयसँग पनि सम्पर्क गरे, अनि यो घटनाको सबैले तीव्र निन्दा गर्नुपर्छ भन्ने आदेश सम्माननीय पार्टी अध्यक्ष महोदयबाट अथवा मुख्यमन्त्री महोदयबाट पनि आयो, अनि हाम्रो पार्टीको पनि तमाम नेतृत्व वर्गले यसको विरोध जनायो, अनि मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यूले पनि यसको कडा भन्दा कडा शब्दमा भत्सना गर्यो। हामीले भत्सना किन जनायौं? यसको 2 कारणले गर्दा भत्सना जनायौं। एक,
यस्तो हत्या हिंसामा हामी विश्वास राख्दैनौ। यस्तो हत्या हिंसा हाम्रो चरित्र होइन, हाम्रो व्यवहार होइन, अनि हाम्रो पार्टीको शीर्ष नेतृत्व हुँदै हुँदै हाम्रो पार्टीको हायरकी अनुसार सम्पूर्ण तहको नेताहरूलाई यस्तो हत्या र हिंसामा अगाडि बढाउनु पर्छ अथवा बढ्नु पर्छ भन्ने यो पार्टीले शिक्षा दिएको छैन अनि दिने पनि छैन। त्यसकारणले गर्दा यो कुरोको हामीले भर्त्सना जनायौं। दोस्रो हामीले किन भर्सना यसको जनायौं भने हामी चाहिँ यस्तै हत्या हिंसाको भिक्टिमहरू भएर आएका हौ। हामीलाई याद छ टाउकोमा ढुङ्गा बजेर हिँड्दा कति चोट पर्छ, हामीलाई थाहा छ। ढाडमा लाठी बज्रिँदा कति दुख छ, हामीलाई थाहा छ। आँगनमा राखिरहेको गाडीलाई राति आगोले पोल्दा आगोमा जल्दा कस्तो हुन्छ, हामीलाई थाहा छ। हाम्रो घरको ऐनाहरू कहाँबाट ढुङ्गा आयो आयो राति झ्याम झ्याम फुल्दा कस्तो हुन्छ, हामीलाई थाहा छ। व्यक्तिगत रूपले हामी त केही छैन, राजनीतिमा आएको एक डन्ठा खायो एक ढुङ्गा आयो केही छैन, हामी सन्तोष गर्छौँ राजनीतिमा यस्तै हो भनेर। हाम्रो गाडीहरू जलाइयो ठिकै छ, हाम्रो गाडी चलाए राजनीतिमा यस्तो हो भनेर हामी त सन्तुष्ट नै लिन्छौँ जबरजस्ती भए पनि, तर हाम्रो परिवारमा त्यसको असर के पर्छ हामीलाई थाहा छ। हाम्रो घरमा भएको बाउ आमालाई, हाम्रो घरमा भएको श्रीमतीलाई, हाम्रो घरमा भएको छोरा छोरीलाई, हाम्रो मित्रहरूलाई आफन्तहरूलाई यसको असर कस्तो पर्छ हामी क्रान्तिकारीहरूलाई थाहा छ। किनभने 2009 जब रोलुमा हामीले विद्रोह बोल्यौं त्यहाँदेखि यता नै हामी यो हत्या हिंसाको भिक्टिम भएर आएका हौ। र हत्या हिंसामा पिरोलिनु पर्दा हाम्रो मन कति दुख्छ, हाम्रोमा कस्तो खालको आहत भावनाको सृजना हुन्छ, हाम्रो परिवारहरूले कति दुःख पाउँछ त्यो कुरा हामीलाई थाहा छ। यसर्थ श्रीमान केएल राईज्यूलाई यस्तो घात पर्यो, अब उनको सोचमा कस्तो दर्द भइरहेको होला, साथसाथमा उनको परिवारको सदस्यहरूलाई पनि कति ठुलो आघात परेको होला भनेर यसको तत्काल विरोध गरिनुपर्छ। अनि हामी सरकारमा भएको कारणले गर्दा यसको तत्काल विरोध गर्नु, यसको तत्काल भर्सना गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो भनेर हामीले हाम्रो जिम्मेवारीलाई इमान्दारितासँग निभायौं। हामीले यो कुरालाई राजनैतिक चस्माले हेरेनौ, राजनीतिदेखि माथि उठेर एउटा सामाजिक प्राणी बनेर मानवतालाई शिरमा राखेर हामीले श्री केएन राईज्यूमाथि भएको घटनाको तत्काल भर्सना जनायौं। अनि आज पनि जङ्गुको यो पवित्र भूमिमा उभिएर आज पनि म कडा भन्दा कडा शब्दमा त्यो घटनाको भर्सना नै जनाउँछु, त्यो घटनाको विरोध नै जनाउँछु। राजनीति भनेको यो होइन, राजनीति भनेको समाज सेवा हो, राजनीति भनेको राज्यलाई उन्नतितर्फ लाने, राजनीति भनेको राज्यवासीलाई शान्तिको साज फेर्ने, समाज दिने, सबै वर्गलाई न्याय गर्ने सबैभन्दा ठुलो माउ नीति हो, माउ नीति हो। यदि हाम्रो भारतीय संस्कृति भारतीय इतिहास हेर्नु हो भने त यो त पुजारीहरूले अभिषेक्त गरेको, यो त कुनै पनि धर्म अनुसार कुनै पनि रीति थिति अनुसार नियुक्त भएकोलाई पुजारीहरूले पण्डितहरूले लामा साहबहरूले प्रार्थना र आशीर्वाद दिएर पूज्य प्रशासकहरूले पूज्य शासकहरूले शासन गर्ने नीति राजनीति हो। र यो राजनीतिमा यस्तो समाज बिथोल्ने कुनै पनि एलिमेन्ट्सहरू कुनै पनि तत्त्वहरू हुनु हुँदैन भनेर हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दा हामीले श्री केएन राईमाथि भएको घटनाको हामीले जोरदारले विरोध गर्यौँ अनि आज पनि विरोध गर्छौँ। अनि यतिसम्म कि पुलिस प्रशासन त चुस्त छ, काम गरिरहेको छ, तर उहाँहरूलाई अझै काम गर्ने जाँगर चलोस्। अनि कुनै पनि हालतमा यी अपराधीहरू, किनभने मल्ले खोलाको बोर्डर पर्छ, अनि अहिले हिउँद महिना हो, बर्खा होइन, अहिले हिउँद महिना हो, अहिले रामबाङ नदी हाम फालेर
खुट्टाले तरेर अथवा पौडी खेलेर तर्न सक्ने अवस्थामा छ रामबाङ खोला। यता चेकपोस्टबाट पनि धेरैवटा गल्छेडहरू छ जहाँबाट भागेर अपराधीहरू भाग्न सक्छन्। यस्तो नहोस्, एकपल्ट अपराधीहरूले यदि सिमाना कुनै पनि कारणले गर्दा नाग्यो भने ती अपराधीहरूलाई फर्काइ ल्याउन साह्रो पर्छ, समय लाग्छ भनेर राति नै मैले फेसबुकमा यदि प्रशासनले 24 घण्टामा यी अपराधीहरूलाई पक्राउ परेन भने म मेरो राजनीतिक सचिवको सरकारी कुर्सीबाट राजीनामा दिन्छु सम्म भनेर लेखे। यो लेख्नको निम्ति सबभन्दा ठूलो मनमा इमानदारी त चाहिन्छ। यो भावनाको कुरा होइन, यो भावनाको कुरा होइन, यति त्यो पनि सार्वजनिक रूपले सोसियल मिडियामा लेख्नको निम्ति एक नम्बर मुटुभित्र इमानदारी त हुनुपर्छ। जसको मुटुमा इमानदारीता छ त्यसको औँलाले मात्र यो कुरा लेख्न सक्छ। अनि अर्को, यसको निम्ति इच्छा शक्ति आँट हिम्मत हुनुपर्छ। जसकोमा सत्यतालाई बोकेर जस्तै कठिन भन्दा कठिन बाटो पनि हिँड्न सक्ने आँट हिम्मत छ उसले मात्र यस्तो कुरा लेख्न सक्छ र हामीले त्यो कुरा पनि लेखेर दियौं। अनि सिक्किमे जनतालाई यही लेखाइबाट अनि हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरूलाई जोहरू अहो यो त भाग पार्टीको रोज हो यसमा भन्ने एउटा शङ्का उब्जेको हुन सक्छ, उहाँहरूलाई हामीले फेसबुक पोस्टबाट एउटा आँट दिने, हिम्मत दिने अनि एउटा सत्य कुरा बताउने काम गर्यौं कि यो काण्डमा एसकेएम पार्टी पटक्कै इन्भल्भ छैन। हाम्रो त्यति सोसियल मिडियामा लेखाइबाट गाउँ गाउँमा भएको हाम्रो कार्यकर्ताहरूले छर्लङ्ग बुझ्यो, उहाँहरूले एउटा आत्मबल पायो, उहाँहरू डराइरहेको थियो, उहाँहरू मुजुराइरहेको थियो भने पनि उहाँको मनमा एउटा सत्यको रे, सत्यको किरण उहाँहरूको मनमा गयो कि राजनैतिक सचिवले यति लेखेपछि यसमा एसकेएम पार्टीको पक्का पनि हात छैन भन्ने तपाईँले बुझ्नुभयो हो कि नलु भन्नुहोस्। अनि यति बुझेपछि तपाईँहरू पनि मनमा ढुक्क हुनुभयो, होइन हाम्रो पार्टीले गल्ती गरेको छैन भनेर ढुक्क हुनुभयो कि भएन भन्नुहोस् त। अनि आज तपाईँलाई हामी यहाँनिर मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको आदेश अनुसार, सुझाव अनुसार, निर्देशन अनुसार यो कुरा म किट्टान गरेर भन्दैछु, यस्तो गल्ती एसकेएम पार्टीले गरेको पटक्कै छैन अनि भविष्यमा गर्नेवाला पनि छैन। कुनै पनि कार्यकर्ताहरूमा अलिकति पनि शङ्का छ भने हौ यस्तो घटनामा भा पार्टीको भा हात छ कि, किनभने केएन राई विपक्षको नेता हो, सिनियर मोस्ट नेता हो, अब भा हाम्रो एसकेएम पार्टीको भा हात छ कि भन्ने कसैलाई पनि शङ्का छ भने त्यो शङ्खालाई आज मेट्नुहोस्, त्यो शङ्खालाई आज तपाईँले धुनुहोस्। यस्तो घृणित काण्डमा एसकेएम पार्टीको हात पटक्कै छैन, यसमा हामीलाई 12 टाङ्गोहरूको लम्बाइले पनि भेट्ने छैन, 12 हातको टाङ्गोले पनि भेट्ने छैन। यो कुरा आज म तपाईँहरूलाई तपाईँहरूको मनमा हाल्न चाहन्छु। अनि पुलिसले साँच्चै नै 24 घण्टाभित्र जम्मा 7 आरोपीहरूलाई पक्राउ पर्यो। यो कसरी पक्राउ पर्यो? यो पक्राउ पर्नमा सिक्किमको पुलिसले त मुख्य भूमिका निभायो। सबै चेक पोस्टदेखि लिएर राज्य बाहिरको सिमानाहरूलाई छेकछाक गर्यो अनि आरोपीहरू लुकेको जङ्गलमा पुलिस पुग्यो अनि यो सबै अभियानलाई, यो सब मिसनलाई चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय जो होम मिनिस्टर पनि हुनुहुन्छ श्रीमान प्रेमसिंह तामाङज्यूले घटना भएकै समयदेखि बिहानको 2 बजीसम्म आफैले मिन्तोगाङबाट लिड गर्नुभयो, आफैले यसको नेतृत्व गर्नुभयो। हटलाइन फोनबाट बारम्बार पुलिस अधिकारी डिजिपीदेखि लिएर साउथ डिस्ट्रिक्ट अथवा नाम्ची डिस्ट्रिक्टको सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस सम्मलाई लगातार फोन कन्ट्याक्ट गरेर एडिसनल फोर्सेसहरू पठाएर सर्च गर्ने इक्विपमेन्टहरूको, आज लेटेस्ट टेक्नोलोजीको सर्च गर्ने इक्विपमेन्टहरूलाई पनि प्रयोग गरेर भाग्न नदिए आरोपीहरूलाई 24 घण्टा पनि नपुगी लगभग 12-13 घण्टामै आरोपीहरूलाई पक्राउ गरे। आज यसरी पार्टीको जिम्मेवार पोस्टमा म बसेको छु, एउटा म आफैले पनि यसको खण्डन गर्दा गर्दै
अझै हाम्रो त कुरा छोड दिनुहोस् न, मुख्यमन्त्री महोदय स्वयंले यसको खण्डन गर्दा गर्दै पनि अनि पुलिसले आरोपीहरूलाई घटना घटेको 24 घण्टा पनि नबित्दै पनि पक्राउ गरेर त्यो पनि एकजनालाई मात्र होइन जति जना इन्भोल्भ थियो सबैलाई पक्राउ गरेर थुनुवा गर्दा पनि एसडीएफ पार्टीको चित्त बुझ्दैन भने अब यहाँ चाहिँ आज म भन्न बाध्य छु, आज कतै कतै यो काण्ड एसडीएफ पार्टीले नै त रचाएको षड्यन्त्र होइन, मलाई आज चाहिँ भन्न बाध्य भएको छ। हिजोसम्म एउटा यो घटनालाई हामीले राजनीतिक चस्माले पटक्कै हेरेका छैनौ, यो एउटा घटना घट्यो आरोपीलाई पक्राउ पर्नु पर्छ भनेर पक्राउ पनि गरेका छौ, अनि ऊ जुनै पार्टीको होस्, हुन सक्छ कुनै पनि पार्टीको, किनभने सिक्किममा पार्टी बिनाको त परिवार सधैँ साह्रै हुँदैन। अहिले पनि तपाईँहरू गाउँ बस्तीमा जानुभयो भने हरेक घरमा एउटा न एउटा पार्टीको त झण्डा देख्नुहुन्छ, कुरा यति मात्रै हो। 99% एसकेएमको झण्डा छ, 1% एसडिएफको छ, बास त्यति मात्रै हो, झण्डा त छ नै छ। कुनै पनि पार्टी परिवारको सदस्यहरू पार्टीको मिटिङमा नगएको हुँदैन, गएकै हुन्छ। कुनै पनि सदस्यले पार्टीको ब्याच नलगाएको हुँदैन, लगाएकै हुन्छ, यति मात्रै हो। 99% एसकेएमको लगाएको छ ब्याच झन्डा, 1% एसडिएफको लाग्छ, कुरा त्यति मात्रै हो। र त्यसै कारणले गर्दा हामीले के भन्यौं भने यदि यी आरोपीहरू यी दोषीहरू एसकेएमको मिटिङमा हिँड्नेहरू एसकेएमको सभामा हिँड्नेहरू समर्थक मात्रै हो भने पनि कारवाही गर्नै पर्छ। एसडीएफ पार्टीको पोस्टमा बसेको किन त्यति बेला पक्रा परिसकेको थिएन, एसडीएफ पार्टीको पोस्ट होल्डरहरू हो भने पनि कारवाही हुनै पर्छ, एसकेएम पार्टीको ठूलो उच्च नेताहरू हो भने पनि कारवाही हुनै पर्छ भनेको थियो, साथै एसकेएम बाहेक अरू पार्टीको कार्यकर्ता हो भने पनि कारवाही हुनै पर्छ, हुन सक्छ कुनै पार्टीको नभएको न्युट्रलहरू रहेछ भने पनि, जो कम्ती सम्भव हुन्छ किनभने सिक्किममा सबै पार्टी हुन्छै हुन्छ, पार्टीकै सदस्य हुन्छ, त्यस्तो न्युट्रल भएको भने पनि ऊ माथि कारवाही हुनै पर्छ भन्दा जम्मा 7 जना पक्राउ पर्यो, अनि आज उनीहरूलाई जुनै पार्टीको पक्रिँदा पनि सबैभन्दा कडा भन्दा कडा 307 एटेम्प्ट टु मर्डर, यो केसमा 307 भन्दा ठुलो लाग्ने धारै छैन, सबभन्दा ठुलो आइपिसीको धारा नै यो हो, सबभन्दा ठुलो धारा लगाएर आज उनीहरू पक्राउ छन्। तर यसरी पक्राउ पर्दा पनि एसडिएफ पार्टी सन्तुष्ट नबनेर आज के भन्दैछ, मास्टर माइन्ड होइ भन्दैछ, मास्टर माइन्डलाई पक्रै भन्दैछ, मास्टर माइन्डलाई पक्रै भन्दैछ। आज अब मास्टर माइन्ड को हो यो विषयमा मैले 2 शब्द बोल्नु पर्नेछ। जब उनी घायल भए अस्पताल लैगियो, मल्लीले तपाईँको तादोङ तपाईँको मणिपाल रेफर गर्यो, परिवारको सदस्यहरू मणिपाल ल्याउन चाहेनन्, हामी सिलगढीमा हाम्रो फ्यामिली डक्टर छ, हामी उहाँसँग विश्वस्त छौँ, उहाँले पहिला धेरै सालदेखि श्रीमान केएन सरको ट्रिटमेन्ट गर्नुभएको हो र हामी त्यहाँ लान्छौँ भनेर उहाँले नेक्युरा गेटवेल जो सबभन्दा राम्रो भनिन्छ, हुन त हामी यो सर्टिफाई गर्ने एजेन्सी होइन को राम्रो को नराम्रो, तर सबैको पर्सेप्सन त्यो छ के मने तपाईँको नेउटा गेटवाल चाहिँ राम्रो हो भनेर उहाँले त्यहाँ लानुभयो, अनि त्यहाँको पुरानो उहाँको बिमार पहिल्यैदेखि ट्रिटमेन्ट गर्नुहुने डाक्टर पीडी भुटियाको अन्डरमा उहाँले ट्रिटमेन्ट गराउनु भयो। अब मास्टर माइन्डको कुरा यहाँबाट सुरु हुन्छ। पीडी राईको विभिन्न स्टेटमेन्टहरू आयो, कोही रिटर्न स्टेटमेन्ट आयो, कोही भिडियो स्टेटमेन्ट आयो, कोही टेलिफोनिक स्टेटमेन्ट आयो, मैले पनि त्यसको सुने, तपाईँले पनि सुन्नुभयो, अनि हरेक ठाउँमा पीडी राईज्यूले बिमारी हुनुहुन्छ, उहाँ रिकभरिङ स्टेटसमा छ, रिकभरिङ स्टेजमा छ, तर उहाँको हरेक ल्याङ्ग्वेजले एउटै बताइरहेको थियो कि उहाँ आउट अफ डेन्जर हुनुहुन्छ। त्यति बेला साँचो भन्नुहोस् मैले मेरो ईश्वरलाई धन्यवाद दिएँ, मैले मेरो ईश्वरलाई धन्यवाद दिएँ, धन्न केएन सर आज आउट अफ डेन्जर हुनुहुन्छ, उहाँलाई चाँडो चङ्गाइदिनुहोस् भनेर मैले प्रेयर गरेँ, सायद तपाईँले पनि गर्नुभयो कुरा, अनि सिक्किमको सबैले यही काम गर्यो। यतापट्टि विभिन्न माध्यमबाट डक्टरहरूले उहाँको अवस्था अहिले स्थिर छ, स्टेबल छ, दो चोट छ,
तब स्कल फ्रैक्चर पनि आको छ उहाँको ट्रीटमेन्ट हुँदैछ तर उहाँ स्टेबल छ भनेर यतापट्टि स्पेशलाइज्ड डाक्टरहरुको भनाइ आइरहेको थियो भने अर्कोपट्टि प्रेसमा एसडीएफ पार्टीको नेताहरुको चाहिँ भेरी भेरी क्रिटिकल भनेर भिडियो आइरहेको थियो हो कि नलु भन्नुस् यता एकापट्टि डाक्टर जाँच गर्छ जसले त्यही विषयमा पढेको छ जो त्यही विषयको स्पेशलाइज्ड हो सबै कुरा जाँच गरेर डाक्टरले बारम्बार भनिरहेको छ जो इन्जोर छ तर स्टेबल छ हामी उहाँलाई ट्रिटमेन्ट गर्छौं भनेर यता डाक्टरले भन्दैछ अर्को जोहरू डाक्टर होइन जोहरूले राजनीति गर्छन् जोले प्रेसर नाप्न पनि जान्दैनन् जोले इन्जेक्सन लगाउन पनि जान्दैनन् कुरै गर्यो भने डाक्टरले दबाई लिएको प्रोनन्सिएसन गर्न पनि सक्दैनन् उनीहरूले चाहिँ भेरी क्रिटिकल मात्र होइन भेरी भेरी क्रिटिकल यो भनेको के हो उनीहरूको भनाइबाट दुईवटा कुरा फेरि पनि झल्किन्छ एउटा चाहिँ उहाँहरूले यो घटनालाई सिक्किममा आन्दोलनको रूपमा लिन चाहन्छ अनि भेरी भेरी क्रिटिकल भन्ने वर्डलाई रिपिट गरेर सिक्किमे जनतालाई आन्दोलित बनाई जनता सड़कमा उतार्न चाहन्छ अनि अझै बेसी विध्वंस गर्न चाहन्छ अझै बेसी हिंसा गर्न चाहन्छ अनि गभर्नमेन्टलाई अथवा सिस्टमलाई ब्रेक गर्न चाहन्छ यो थियो उनीहरूको उद्देश्य त्यो भन्नुको अनि अर्को चाहिँ म केएन सरको परिवारसँग माफ माग्दै यो पनि भन्ने अनुमति माग्न चाहन्छु उहाँहरूको अनुहार हेर्दा म त केएन सरको परिवारको अनुहार भनेको होइन तर जसले भिडियो कन्फरेन्स गरे एसडीएफ पार्टीको केही नेताहरूको अनुहार अनि उनीहरूको बडी ल्याङ्ग्वेज उनीहरूले युज गरेको वर्ड सेन्टेन्स हेर्दा उहाँहरूको चाहिँ भित्र मनमा केएन सर जाति होस् भन्ने प्रार्थना थिएन तर यही निहुमा यही दुखद घटनाको बहानामा केएन सर तलमाथि केही भइहाल्यो भने चाहिँ राजनीति चम्काउनु अब हामीलाई सजिलो पर्छ भनेर उनीहरूको अगाडि त 2014 एनके गुरुङ मरेको अनि त्यो मरेको लासमा राजनीति गरेर भोट गरेको तस्विरहरू फ्ल्यासब्याक भइरहेको थियो यस्तो देखिरहेको थियो यो घटनाहरूले के बेताउँछ भने कतै कतै यसको मास्टर माइन्ड एसडीएफ पार्टी आफै त होइन र मेडिकल एडभाइसको एगेन्स्टमा उहाँलाई दिल्ली लैगयो भन्ने फेसबुकभरि फेरि अर्को चर्चा भयो त्यसमा मेरो भन्नु केही छैन मेडिकल एडभाइस एउटा छ ठिकै छ डाक्टरले आफ्नो मेडिकल एडभाइस दिनै पर्छ कुनै पनि संसारको डाक्टरले जब पेसेन्ट्सको विषयमा के गर्ने भन्ने विषयमा मेडिकल एडभाइस दिनै पर्छ डाक्टरले आफ्नो कर्तव्य निभायो र पेसेन्टको विशेष गरेर गार्जेनले अथवा छोराहरूले उहाँलाई दिल्ली लाने संकल्प गर्नुभयो सोच्नुभयो त्यो उहाँहरूको आफ्नो स्वतन्त्रता हो त्यसमा म इन्टरफेयर गर्नु छैन अनि उहाँले दिल्लीमा लानुभयो ठिकै छ त्यसमा अनि दिल्ली पुगेर अति आदरणीय केएन सरको छोराले एउटा भिडियो अति राम्रो भिडियो उहाँले फेसबुकमा हाल्नुभयो त्यो हुनु त केएन सरको छोरासँग मेरो व्यक्तिगत परिचय छैन तर त्यो भिडियो जुन उहाँले हाल्नुभयो त्यसले उहाँ कति जेन्टल हुनुहुन्छ भन्ने कुरा देखाइदियो त्यो चाहिँ के भन्यो भने जुन सोसियल मिडियामा किन लैग्यो कसो लैग्यो भन्ने कुराहरू छ यो चाहिँ मेरो आफ्नो फ्यामिलीको सदस्यको अधिकारको कुरा हो र मैले लिएर आएको हो दिल्लीमा यसमा अब नो मोर पोलिटिक्स यसमा कसैले पनि पोलिटिक्स नगरिदिनुहोस् भनेर उहाँले छोटो एउटा भिडियो हाल्नुभयो अनि उहाँको त्यो भिडियो हाले देखेपछि चाहिँ मैले फेसबुकमा बोल्नु छोडिदिएँ ठिकै हो फ्यामिली मेम्बरले नो पोलिटिक्स नगरिदिनुहोस् भनेर भन्दैछ पछि यसमा अब हामी बोल्नु हुँदैन भनेर त्यो भिडियो देखेपछि मैले बोल्नु छोडे अनि आज चाहिँ कर परेर बोलेको अनि उहाँले त्यो भिडियो हाल्नुभयो पक्का हो परिवारको खुसी हो उहाँलाई कहाँ ट्रिटमेन्ट गर्ने अनि आज उहाँको
दिल्ली में मैक्स अस्पताल में ट्रीटमेंट भइरहेको छ र हामीसँग आएको खबर अनुसार उहाँको स्वास्थ्य में धेरै सुधार भएको छ। उहाँको स्वास्थ्य अझै धेरै सुधार भएर जाओस् भन्ने हामी यहाँबाट कामना गर्छौं। साथसाथमा म हुन त म सिक्किम सरकारकै हो तर पनि यहाँबाट पार्टीको प्रवक्ता भएको हैसियतले सिक्किम सरकारको डीजीपी इन्टेलिजेन्स डिपार्टमेन्टलाई पनि म बिन्ती गर्न चाहन्छु, कृपया यो घटनालाई साधारण घटना नसमझेर इन्टेलिजेन्स डिपार्टमेन्ट इन्टर स्टेट इन्फर्मेसन सेयरिङ सिस्टमहरूबाट केएनसँगको सुरक्षाको निम्ति दो उहाँको परिवार त्यहाँ छ तर पनि प्रशासनले पनि केही चनाखो भएर काम गरिदिनु होला किनभने यसमा हामीलाई एसडीएफ पार्टीको नियत ठीक लागेको छैन भन्ने कुरा म यहाँ जनाउन चाहन्छु। अब उपरांत जुन प्रकारले एसडीएफ पार्टीले यसलाई मुख्य मुद्दा बनाएर अगाडि बढिरहेको छ केन सरमाथि तलमाथि केही पनि भयो भने यसको सम्पूर्ण जिम्मेवार एसडीएफ पार्टी हुनुपर्नेछ, पूर्ण रूपले एसडीएफ पार्टी हुनुपर्नेछ। केन सरको स्वास्थ्यमा तलमाथि कहीं पनि आँच आयो भने यसको जिम्मेवारी चाहिँ एसडीएफ पार्टीको नेता पवन चामलिङले लिनुपर्नेछ किनभने आज मात्र उहाँहरूले गभर्नरलाई एउटा पिटिसन चढाएको छ। त्यो भन्दा अगाडि उहाँले सायद 3 तारिक उहाँले एउटा एफआईआर हालेको छ। डबल पहिला एउटा एफआईआर हाल्यो, पक्राउ पर्यो त्यो एफआईआरको आधारमा, अनि श्री डाक्टर शिवकुमार तिमसिनाले एउटा एफआईआर हालेको छ मल्ली थानामा, त्यसमा चाहिँ मास्टर माइन्ड चाहिँ ज्याकब खालिङ हो भनेर एफआईआर हालेको छ एउटा। अर्को आज एउटा उहाँहरूले डाक्टर श्री पवन चामलिङ एसडीएफ पार्टीको प्रेसिडेन्टले साइन गरेको एउटा मेमोरेन्डम गभर्नरलाई भर्खर भर्खर आधी घण्टा एक घण्टा अगाडि बुझाएको छ, अनि त्यो मेमोरेन्डममा पनि उहाँहरूले यसको मास्टर माइन्ड चाहिँ ज्याकब खालिङ हो र उनलाई झट्टै पक्रिनु पर्छ, होइन भने चाहिँ वी डोन्ट हेभ एनी अदर अल्टरनेटिभ, हामी चाहिँ सिभिल डिसओबिडियन्समा जान्छौँ भनेर लेखेको छ। अब यो कुरा राम्ररी बुझ्नुहोस्, उहाँले के लेखेको छ, मास्टर माइन्डलाई पक्रेन भने चाहिँ हामी सिभिल डिसओबिडियन्समा जान्छौँ भनेको छ। यो सिभिल डिसओबिडियन्स भनेको के हो, यसलाई विभिन्न प्रकारले उल्था गर्न सकिन्छ, विभिन्न प्रकारले यसको डेफिनेसन मिनिङ निकाल्न सकिन्छ, तर यसलाई बेसिक रूपले साधारण रूपले बुझ्दाखेरि चाहिँ सिभिल डिसओबिडियन्स भनेको चाहिँ जनतालाई चम्काएर जनतालाई सडकमा उतारेर कानून नियम तोड्नु, ललाई ब्रेक गर्नु, कानून नियम तोड्नु अनि पब्लिक प्रपर्टीहरूको तोडफोड गर्नु अनि राज्यलाई कानून विहीन बनाउनु चाहिँ सिभिल डिसओबिडियन्स हो। आज सोसियल मिडियामा आउँछ होला या त आइसक्यो, मेरोमा आयो, एसडीएफ पार्टीले आज गभर्नर जस्तो उच्च संवैधानिक स्थानमा भएको व्यक्तिलाई चिठी लेखेर चिठीको अन्तमा चाहिँ हामी अब सिभिल डिसओबिडियन्समा जान्छौ भनेको छ। योभन्दा अगाडि गत वर्ष 1 तारिक कि 2 तारिक फेब्रुअरीको दिन पवन चामलिङले गान्तोक जिल्लाको डिस्ट्रिक्ट कोर्ट अगाडिको एउटा बिजुलीको पोस्टलाई पक्रेर माइकमा हामी 2-3-4 चाहिँ फेब्रुअरी चाहिँ सिक्किम बन्द गर्छौं भनेर सिक्किममा आगो लगाउने कोसिस गरेको थियो, तपाईँलाई याद छ होइन, याद छ, हामी सिक्किम बन्द गर्छौं, सिक्किममा चक्का जाम गर्छौं, सिक्किममा हडताल गर्छौं भनेर सिक्किम शान्तमय सिक्किमलाई फेरि हिंसाको आगोमा झोक्ने आजभन्दा 13 महिना अगाडि चामलिङ साहबले गान्तोकको डिसी कोर्ट अगाडि उभिएर भाषण गरेको थियो। सिक्किमे जनता तर सारा सिक्किमबाट चनाखो भएर उनको यो हिंसाको कुरालाई त्यति बेला पुरा हुनु दिएन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा लाउँदा निकाल्दा पनि बाङ्गोको बाङ्गो भनेको जस्तो एक वर्ष बादमा आज पवन चामलिङले फेरि सिभिल डिसओबिडियन्सको कुरा गर्दैछ। अब सिक्किमे जनता होसियार हुनुहोस्, पवन चामलिङले कुनै पनि
व्यक्ति को जीवन लाई तल माथि गरेर अझै एनके गुरुङहरु दोस्रो एनके गुरुङहरुको हत्या हिंसा गरेर सिक्किममा सिभिल डिसओबिडियन्स गर्ने षड्यन्त्र सुरु गरिसकेको छ। हामीलाई सोशल मिडियाबाट प्राप्त जानकारी अनुसार हिजो नाम्चीको उनकै साडो भाइको होटल सोब्रेलामा बसेको मिटिङमा सोशल मिडियाले बताए जस्तो अथवा सूत्रबाट खबर आए जस्तो त्यहाँ यस्तै षड्यन्त्रको मिटिङहरु भएको छ। सिक्किममा एसकेएफ पार्टीले अब कुनै सिट जित्ने होइन। 2014 मा जसरी एनके गुरुङको लास मृत्यु र उसको पार्थिव शरीरले एसकेएफ पार्टीलाई सत्तामा ल्याउन सक्षम भएको थियो, 2019 मा सिक्किमे जनताले यस्तो हुनु नदिएपछि सत्ता गयो। अब 2024 मा पनि एसकेएफ पार्टीले हत्या हिंसाको राजनीति गरेन भने हाम्रो सरकार हुँदैन। त्यसकारणले गर्दा अब हामी हत्या हिंसाको राजनीतिमा उत्रिनु पर्छ अनि दोष चाहिँ एसकेएम लाई लगाउनु पर्छ भनेर एसडीएफ पार्टीले भित्रै सल्लाह गरेर योजना बनाएको सूत्रहरूबाट हामीलाई थाहा लागेको छ। यसर्थ म सिक्किमको सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई अध्यक्ष महोदय श्रीमान प्रेम सिंह तामाङज्यूको अनुमति लिँदै यो सन्देश जारी गर्न चाहन्छु। सिक्किम भरि अब हामी बडो होसियारसँग हामीले हाम्रो कामलाई अगाडि बढाउनु पर्नेछ। बडो होसियारसँग हुनु सक्छ एसकेएम पार्टीकै झण्डा लगाएको गाडी आयो, हुनु सक्छ एसकेएम पार्टीकै ब्यान्ड लगाएको, एसकेएम पार्टीकै ब्याच लगाएको युथहरू हुनु सक्छ, तर त्यो एसकेएम पार्टीको होइन। एसडीएफले प्लान्टेड, हाम्रो भेषभूषामा प्लान्टेड गरेको बाहिरको शक्तिहरू लिएर सिक्किममा गाडीहरू तोडफोड गर्न सक्छ, सिक्किममा घरहरू तोडफोड गर्न सक्छ, अनि त्यसको दोष चाहिँ हामीले लगाउँछ। उदाहरणको लागि अहिले सोसियल मिडियामा एउटा भिडियो सर्कुलेट भइरहेको छ, हामी चाहिँ सत्यमा बोल्छौ है, यो मैले भन्दै गरेको कुरा तपाईँलाई ए कोरा भावना यो झुटो कुरा लाग्छ भने नि सोसियल मिडियामा हेर्नुहोस्, तपाईँहरू को कसमा त सेयर गरिदिनुहोस्, सिक्किम भरिकोले देखोस्। हिजो अस्ति लेप्चेपको मिटिङमा एसडीएफ पार्टीको चार पाँचजनाले यसरी नारा लगाउँदैछ, नारा लगाउँदैछ, भिडियोले खिचिरहेको छ, उनीहरूको मिटिङ हुने ग्राउन्डमा, त्यसमा एकजनाको हातमा एसकेएमको ब्यान्ड छ, देख्नुभयो तपाईँले? कसै कसैले देख्यो यो भिडियो? हजुर देख्नुभयो? देखेको छ। यसको आधारमा भनेको एसडीएफको मिटिङमा हाम्रो एसकेएमको ब्यान्ड लगाउने एसडीएफको मेम्बर कोही जान्छ? कोही जान्छ लु भन्नुहोस् त? तर लेक्सेपमा चारका चार तारिकको दिन एसडीएफ पार्टीको नारा लगाउनेहरू एकजनाको युथमा यसो गर्दा एसडीएमको ब्यान्ड देखा परिरहेको छ, त्यो केटा को हो? एसडीएफको त्यो मिटिङमा त्यो ब्यान्ड कहाँ पुग्यो, कसरी पुग्यो? यस यो चाहिँ यो कुराको सूचक हो, यो कुराको एउटा संकेत हो कि आज एसडीएफ पार्टीले उनीहरूकै युथहरूलाई हाम्रो एसकेएमको ब्यान्डहरू दिएको छ, एसकेएमको ब्याचहरू दिएको छ, ट्रेनिङ दिएको छ डुवर्समा, ट्रेनिङ दिएको छ कालचिनीमा, ट्रेनिङ दिएको छ जयगाउँमा, ट्रेनिङ दिएको छ जलपाइगुडीमा, अनि उनीहरूले एसकेएम पार्टीको ब्याच लगाएर भोलि हत्या हिंसा गर्छ अनि दोष हामीलाई दिन्छ। यी देख्यौ एसकेएमको ल्याएर ब्यान्ड पनि छोडिराखेको छ यहाँ भनेर, यस्तो षड्यन्त्र एसडीएफले गर्दैछ। त्यसको प्रमाण अस्ति चार तारिक मार्चको भिडियो सोसियल मिडियामा सर्कुलेट भइरहेको छ, तपाईँले हेर्नुहोस्। अब सिक्किमे जनता यो षड्यन्त्रबाट माथि उठ्नु पर्छ।